हामी कमजोर अवस्थामा रहेका छैनौँ। धेरै गर्नुपर्छ, राम्रो कुरा हो, त्यसमा कुनै विमति जनाइरहनु परेन। तर हामीले हाम्रो अवस्थाभित्र जे गरेका छौँ अरूको भन्दा राम्रो गरेका छौँ। तपाईँ हामीले भने जति नै गर्न सकेका छैनौँ होला, त्यो एउटा कुरा हो, तर हामीले यो व्यवस्थापन चाहिँ गरेका छौँ। र मान्यज्यूहरूले यहाँ उठाउनु भएका प्रश्नमा अन्य रोगहरूसँग सम्बन्धित विषयहरू, यो कोभिडभन्दा बाहिरको रोगहरूसँग सम्बन्धित विषयहरू, नसर्ने रोगहरूको बारेमा पनि राज्यले के ध्यान दिएको छ भनेर जुन प्रश्नहरू गर्नुभएको छ, यथोचित विगतको व्यवस्थापनभन्दा ती विषयहरूमा पनि हामीले राम्रो व्यवस्थापन गरेका छौँ। हेमोफिलिया रोगको बारेमा चाहिँ यो औषधि सबैतिर नपाइने भएको हुनाले हवाई मार्गबाट हामीले त्यो औषधि उपलब्ध गराएर मान्छेको जीवन बचाउने काममा अहिलेसम्म हामीले सफलता नै प्राप्त गरेका छौँ। औषधिहरूको मौजाद हामीसँग 4 महिनाका निम्ति कुनै अपुग नहुने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। र अन्य रोगहरूको बारेमा पनि हामीले त्यो व्यवस्था गरेका छौँ। क्वारेन्टिनको विषयलाई पनि केही प्रश्नहरू उठेका छन्। म यहाँ आग्रह गर्न चाहन्छु, यसको मुख्य काम स्थानीय तहले व्यवस्थापन गर्ने, स्थानीय प्रशासनले त्यसको सुरक्षाको जिम्मा लिने, स्वास्थ्य उपचार र स्वास्थ्य जनशक्तिको व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्ने बेहोरा हामीले बुझ्यौँ भने सायद त्यो स्वास्थ्य मन्त्रालय माथि कति भार छ र हामीले कति विषय चाहिँ यो स्वास्थ्य मन्त्रालयको क्षेत्राधिकारभित्रको कुरा हो भन्ने कुराको बारेमा कुनै पनि अन्योलता रहँदैन भन्ने मलाई लाग्छ। हामीले अहिलेसम्म 22 वटा ठाउँबाट यो परीक्षणको व्यवस्थालाई अगाडि बढाएका छौँ र छिटै नै अरू 7 वटा ठुला मेसिनहरूको व्यवस्थापन गरेर हामीले यसलाई व्यवस्थित गर्ने खालको कुरा ल्याएका छौँ। एउटा प्रश्न मैले यो सभामा सम्माननीय सभामुख महोदयको अनुमतिले प्रश्न गर्न जरुरी ठान्छु कि यो पिसिआर र आरडिटीमा के फरक छ। यसको विधा नै मलाई लाग्छ फरक हो। पिसिआरको काम भनेको के हो भने स्वाब टेस्ट गरिसकेपछि स्वाब टेस्ट गरेको बेलासम्म उसमा कोरोनाको कीटाणु छ कि छैन भन्ने कुराको यकिन गर्ने काम पिसिआरले गर्छ। तर आरडिटीले त्योभन्दा त्यसको फरक काम छ। आरडिटी अध्ययनका लागि, रिसर्च गर्नका लागि, स्क्रिनिङ गर्नको निम्ति पनि यसले काममा सहयोग पुर्याएको छ। तर डायग्नोसिस गर्ने हिसाबले अथवा यो कोरोना हो कि होइन भन्ने कुराको फाइनल कुरा हामीले यो आरडिटी पोजिटिभ आउने बित्तिकै त्यो खालको टिट हामीले गरेका छैन। आरडिटीबाट त्यो भयो भने 100 जनालाई गरियो, 10 जनामा त्यो पोजिटिभ देखियो भने त्यो 10 जना अरू सम्भावित रहेका भनिएका 10 जनालाई राखेर हामीले फेरि पिसिआर नै गरेका छौँ र कोरोना सङ्क्रमित हो कि होइन भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्छ। एकैचोटि गर्दा 2टा रिपोर्ट आउँछ नि किन भन्ने खालको एउटा जिज्ञासा पनि छ कि पिसिआरले कोरोनाको कीटाणु छ कि छैन त्यति मात्र हेर्ने हो, तर आरडिटीले कोरोनासँग लड्न सक्ने एन्टिबडी उसको शरीरले उत्पादन गरेको छ कि छैन भन्ने कुरा त्यो यकिन गर्ने हो। त्यसले गर्दा हामीले 14 दिनसम्म क्वारेन्टिनमा रहेपछि क्वारेन्टिनबाट बिदा गर्नुभन्दा अगाडि उसको आरडिटी टेस्ट गर्ने कुरा किन हामीले जोड दिएका छौँ भने त्यो रोगसँग लड्न सक्ने क्षमता उसले आर्जन गर्यो कि गरेन त्यो हेर्नका लागि पनि हामीले आरडिटीको प्रयोग गरेका छौँ। यसले गर्दा कहिलेकाहीँ के हुन्छ, दुवैको पोजिटिभ हुन्छ। किन भन्दा सङ्क्रमणले नछोडिराखेको अवस्था भयो भने पिसिआरले पनि त्यसलाई सङ्क्रमित पोजिटिभ नै देखाउँछ। एन्टिबडी उत्पादन भएको तर त्यसले पूर्ण रूपमा परास्त गर्न सकेको छैन भने त्यसले पनि पोजिटिभ नै देखाउँछ। त्यसले गर्दा यो एउटा विषयवस्तु यसमा म क्लियर गर्न चाहन्छु। दोस्रो, व्यक्तिहरू मरेपछि किन पिसिआर भन्ने खालको एउटा प्रश्न पनि उठेको छ कि यो सङ्क्रमित रोगहरूबाट पत्ता लागेर यो कोरोनाबाट सङ्क्रमित हो भन्ने कुरा थाहा नपाएर पनि मान्छेहरूको मृत्यु भएको छ। यो किनभने मैले सामान्य अध्यक्ष महोदयको अनुमतिले म यहाँ रोस्टममा बोल्दैछु, चाहे त्यो पहिलो केसको कुरा होस् चाहे त्यो दोस्रो केसको कुरा होस्, कि उहाँहरू कोरोनाबाट सङ्क्रमित हो भन्ने कुरा मर्नुभन्दा अगाडि कसैलाई थाहा थिएन। तर मरेपछि पनि हामीले किन
त्यसको व्यवस्था गर्यौँ भन्दा यो कोरोना रोग यति निर्दयी छ, यति अव्यावहारिक छ कि यसको मृत्यु भयो भने परिवारका मान्छेहरू मलामी जाँदैनन्, दागबत्ती दिन पनि घर परिवारका मान्छे जाँदैन, बिरामी भएर तलबितल हुन आँटो भनेदेखि सेवा सुसारका लागि अरू मान्छेहरूको सहयोग वर्जित गरिएको हुन्छ। त्यसले गर्दा यदि त्यो मृत्यु भएको व्यक्तिमा कोरोना रहेछ भने मलामी जाने मान्छेहरूमा, आफन्तहरूमा सुरक्षा गरेर त्यसलाई त्यहाँसम्म लाने कुरामा संलग्न रहेका सबै व्यक्तिहरूलाई कन्ट्र्याक्ट ट्रेसिङ गर्ने भन्छ यसको भाषामा, कि तिनीहरूलाई सङ्क्रमित भएको छ कि छैन, त्योबाट सर्ने जोखिम हुन्छ कि हुँदैन भन्ने कुरा, अरूको स्वास्थ्य बचाउने कुराका लागि पनि यो गर्न जरुरी भएको कारणले गर्दा हामीले यो गरेका छौँ। तपाईँ हामीलाई थाहा छ, सिमाना पारी नै मृत्यु भएर कतिपय व्यक्तिहरू आउँदाखेरि पनि हामीले कोरोना टेस्ट गर्यौँ, पोजिटिभ देखियो, त्यसलाई त्यही विधिपूर्वकै हामीले काम गर्यौँ। यो हाम्रो बाध्यात्मक एउटा परिस्थिति हो। त्योभन्दा पहिले नै हामीले त्यो दायरामा ल्याउने खालको कुरा गर्न सकेको भएदेखि यो खालको एउटा स्थिति चाहिँ रहँदैन थियो। अर्को, मैले अन्त्यमा अध्यक्ष महोदयको अनुमतिले मैले यति मात्रै भनौँ कि यो कोरोना रोगसँग सम्बन्धित रहेर यसको खर्चसँग सम्बन्धित विषयहरू पनि उठेको छ, सदनमा पनि उठेको छ, बाहिर पनि उठेको छ। यो उठ्नु एकदम स्वाभाविक पनि छ। म बहुत ढुक्कका साथ के आग्रह गर्न चाहन्छु भने राज्य विधिबाट चल्छ, त्यो विधि र प्रक्रियाभित्र जोसुकैले पनि त्यसको जवाफदेहिताबाट वञ्चित हुन पाउँदैन। त्यो परिपाटी अहिलेको सरकारले कायम गर्नेछ। उदाहरणका लागि यहाँ 10 अरबको कुरा आयो, 10 अरब निकासा भयो भन्ने कुरा आयो। त्यो 10 अरब निकासा कतिपय व्यक्तिहरूको बुझाइ स्वास्थ्य मन्त्रालयमै जम्मै पैसा गयो। बुझ्ने नै एकजना मान्यज्यूले पनि हिजो बताउनु भयो, यो स्वास्थ्य मन्त्रालयले दिनै पछि खर्चको बुलेटिन निकालिदिए हुन्थ्यो नि। स्वास्थ्य मन्त्रालयमा कति जान्छ? मसँग स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित खर्च मसँग हुने भयो, तर क्वारेन्टिन व्यवस्थापनको खर्च पनि कोभिडसँगै सम्बन्धित हुन्छ। राहत वितरण स्थानीय तहलाई भनेर हामीले दिएका छौँ, त्यसको खर्च पनि स्वास्थ्यसँगै जोडिएको हुन्छ। फ्रन्ट लाइनमा काम गर्ने व्यक्तिहरू भनेर जसलाई खटाइएको छ त्यो खर्चको शीर्षक पनि यहीबाट हुन्छ, सङ्घबाट हुन्छ, प्रदेशबाट हुन्छ, स्थानीय तहबाट पनि हुन्छ। त्यसले गर्दा निकासा हुने बित्तिकै सबै खर्च यो भयो भनेर खर्चै नभइकन त्यसको विवरण संसदमा वा सार्वजनिक ठाउँमा दिन सकिन्छ, दिन मिल्छ? मलाई लाग्छ सरकार चलाएरै आउनुभएका साथीहरू पनि हुनुहुन्छ, भोलि सरकार चलाउने योग्यता भएको साथीहरू पनि हुनुहुन्छ। मन्त्रीले चेक काट्छ, आर्थिक कारोबारमा उसको भूमिका हुन्छ, त्यो विधि सम्बद्ध भएका कामहरू छन्, त्यसको खर्चको फाँटबरी पनि आउँछ, अडिट हुन्छ। त्यति गर्दा भएन भने संसदमा त्यसको छानबिन गर्ने समितिहरू पनि छन्, संवैधानिक अङ्गहरू पनि छन्। यी सबैको कारणले गर्दाखेरि पनि अनियमितता भएका विषयहरूको बारेमा छुटको कुनै गुन्जाइस छैन र त्यो हुँदैन। यसले गर्दा म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने निकासा हुनु नै सबै त्यो मितिमा खर्च भएको हो भन्ने खालको बुझ्ने कुरो भन्दा पनि त्यसको फाँटबरी सहित मोटो ब्रेकिङ अहिले हामीले दिएका छौँ, त्यो पछि पनि हामीले अरू कुराहरू चाहिँ क्रमशः ल्याउने नै छौँ। यति विश्वास दिलाउन चाहन्छु, यो सरकार पारदर्शी छ, भ्रष्टाचार सहँदैन, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउँछ। बानी बिग्रिएर हिजोकै परम्परा दोहोरिएकै हो कि भन्ने अनुमानले सोझ्याइएका प्रश्नहरूको जवाफ व्यवहारले समयक्रममा दिइनेछ र त्यो जुनसुकै अग्नि परीक्षामा उभिनका निम्ति पनि अहिलेको सरकारका मन्त्रीहरू त्यसको निम्ति सक्षम रहनेछन्। अहिले पहिलो चरणमा मान्यज्यूहरूले उठाउनुभएका धेरै विषयहरूको बारेमा मेरो संक्षिप्त प्रस्तुति यतिमै रोक्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू,
मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले दिनुभएको जवाफका सन्दर्भमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय प्रमिला कुमारी। सम्माननीय अध्यक्ष महोदय, मान्य मन्त्रीज्यूसँग मेरो 2टा जिज्ञासा छ। कोभिड-19 सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन तीव्र गतिले बढिरहेको अवस्थामा नेपाल जस्तो कम जनसङ्ख्या भएको मुलुकमा हरेक प्रदेशको 7वटै प्रदेशको हरेक परिवारबाट कम्तीमा 1 जनाको PCR टेस्ट हुनु अति आवश्यक छ। स्वास्थ्य मन्त्रालयले यसको लागि एफोर्ड गर्न सक्छ कि सक्दैन? यो खर्च धान्न सक्छ कि सक्दैन जान्न चाहन्छु। अर्को प्रश्न, कोभिड-19 महामारी नियन्त्रणको लागि खटिरहेको चिकित्सक एवं स्वास्थ्यकर्मीलाई प्रोत्साहन स्वरूप दिइने भत्ता र जीवन बिमा बजेट आउनु अगावै सरकारद्वारा घोषणा गरिएको थियो। माननीय रमेशचन्द्र राईमाझी। सम्मान्य अध्यक्ष महोदय, मेरा मित्र मन्त्रीज्यूलाई मैले पटक पटक भने स्वास्थ्य तथा जनसङ्ख्या प्राविधिक प्राधिकरण बनाएर जाने मोडलमा सरकार छ कि छैन? यो ब्रिटिस मोडल हो, अहिले हामी अमेरिकन मोडलमा छौँ। यसले कति चाहिँ स्वास्थ्यमा खासै परिवर्तन हुन्छ जस्तो लाग्दैन। मैले भनेर बारम्बार उठाएँ, अहिले पनि सोध्छु यसमा सरकारको के त धारणा छ। अनि अब मन्त्रीज्यूले अहिले कुरा त धेरै गर्नुभयो। पत्रकार सम्मेलन हामीले सोधेको जवाफ दिने भन्दा पनि पत्रकारलाई स्पष्टीकरण दिएको जस्तो गरेर हामीले सोधेका जवाफभन्दा बाहिरबाट आएर र हामी चाहिँ विशेष गरेर पत्रकार सम्मेलनमा उपस्थित भएका विद्यार्थीहरूलाई पढाएको हो कि जस्तो भयो मलाई। त्यसकारण अनि अर्को मन्त्रीज्यूसँगै जोडिएको जिल्लामा मदन भण्डारी जुन मङ्गलबारी हस्पिटल छ त्यहाँ मदन भण्डारीको नामाकरण गर्न खोजिएको, यो मन्त्रीज्यूलाई थाहा छ कि छैन? यो किन गर्न खोजिएको? त्यहाँ जनताको श्रमदानबाट बनेको, जनताले आफै पैसा उठाएर बनेको, चन्दाले बनाएको, आफैले एक एउटा कोठा बनाएर बनाएको त्यो हस्पिटललाई किन यसरी आँखा सरकारको गएको हो? त्यता सोध्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय अनिता देवकोटा। सम्मान्य अध्यक्षज्यू मार्फत म मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। क्वारेन्टाइन स्वस्थ मान्छे पनि बिरामी हुने जस्तो क्वारेन्टाइनको अवस्था भयो। अहिले सामूहिक बलात्कारको घटनाहरू छ, त्यो क्वारेन्टाइनको व्यवस्थापन पटक्कै भएन मन्त्रीज्यू। त्यसै गरी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बजेट छुट्याउने कुराहरू आयो, तर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अहिले पनि बजेट छुट्याएको छैन। त्यो सुशील कोइरालाको नेतृत्वमा भएको स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर पूर्वाग्रहको राजनीतिक पूर्वाग्रहको आधारमा हो। संविधान पनि सुशील कोइरालाको नेतृत्वमा बनेको भन्ने एकाओस् भनेर म भन्न चाहन्छु। त्यसै गरी कोभिड-19 को 10 अर्बको 3 महिनामा खर्च भयो। 6 महिनाको 1 वर्षको लागि 6 अर्ब कि यो पढाए पाठ 16 दुना 8 भनेको जस्तै हो कि के हो भनेर म स्पष्ट गर्न माग्न चाहन्छु। 6 अर्बले 12 महिना धान्न सक्छ कि सक्दैन यो उसमा? माननीय तारादेवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य मन्त्रालयकै सन्दर्भमा मैले माननीय मन्त्रीज्यूलाई के जिज्ञासा अथवा उहाँलाई के सल्लाह दिन चाहन्छु भने, समष्टिगत रूपमा त सबै कुरा मैले अवगत गराइसकेँ। पुनः मेरो सुझाव नेपालीहरूको आउट अफ पकेट खर्च अर्थात् सर्ने रोगहरूमा खर्च गर्न धेरै छ। यो खर्च कम गर्न बढीभन्दा बढी उपचार निःशुल्क गर्न मन्त्रालयले के रणनीति बनाएको छ? अनि कम्युनिकेबल अनि नन कम्युनिकेबल डिजिजहरूमा प्राइभेट अस्पतालहरू र ल्याबहरूलाई सेवामुखी बनाउन
निष्पक्ष र सर्वस्वीकार्य भूमिकाका लागि के पहल भएको छ, यसको अनुगमन कसरी हुन्छ, यसको जवाब पाऊँ। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, 4 जना माननीय मित्रहरूले प्रश्न सोधेर थप प्रेरणा दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु। परिवारको एकजनालाई PCR गराउने बारे के छ भनेर भन्नुभएको छ। परिवारका सबै मान्छे कोरोना सङ्क्रमित भयो भने एकजना मात्रै छानेर होइन, सबैको उपचारको जिम्मा सरकारले लिने नीति अन्तर्गत गएको हुनाले सबैलाई लिने भित्र परिवारको सदस्य पनि परिहाल्छ मान्यज्यू। त्यसले गर्दा कोरोनाको कारणले गर्दा आशङ्कित भएर उपचार पाइँदैन कि भन्ने भयमा कोही पनि बस्नु पर्दैन। दोस्रो, चिकित्साको सुविधाहरूको बारेमा म मन्त्री भन्नुभन्दा अगाडि मेरा अग्रजहरूले नारा र आश्वासन मात्रै बाँड्नुभयो, तर मलाई गर्व लाग्छ कि म स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर आएपछि यो कोरोनासँग सम्बन्धित जोखिममा काम गर्ने फ्रन्टलाइनका चिकित्सक स्वास्थ्य कर्मीहरूको सन्दर्भमा 100% भत्ता, सेकेन्ड लाइनमा रहेकोलाई 75% र थर्ड लाइनमा भएकाहरूलाई पनि 50% भत्ताको व्यवस्था नारामा होइन, यो क्याबिनेटबाट निर्णय गरेर कार्यान्वयनमा ल्याइसकिएको छ। 25 लाखको स्वास्थ्य कर्मीहरूको सुरक्षा बिमाको कुरा पनि हामीले ग्यारेन्टी गरिसकेका छौँ। यसले गर्दा यो सिद्धान्तमा, मन्तव्यमा होइन, व्यवहारमा नै यो अनुवाद भएको बेहोरा म जानकारी गराउन चाहन्छु। मेरो अति नै अनन्य मित्र मान्य रमेश राय माझीज्यूले उठाउनु भएको विषयमा संस्थागत संरचनाको बारेमा हामीले स्वास्थ्य मन्त्रालयभित्र परिवर्तनको खाका बनाएका छौँ। नीति कार्यक्रममा पनि त्यो आएको छ। तर अहिले यो कोरोनाले ओर्किन फर्किन नदिएको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रका दैनिकीको आँखाले हेरियो भने यसलाई सोचे जति भएन कि भन्ने खालको निष्कर्षमा पुग्न सकिन्छ। तर यो कोरोनालाई समयमा बाँधछाँद गरेर टुङ्गामा पुर्याएपछि यो संरचनागत र अरू सुधारका अनुभूतिहरू चाहिँ हामीले व्यवहारमा गर्न सक्छौँ। अब मान्यज्यूहरूलाई पत्रकारलाई जस्तो गरेर अरूलाई पढाउने जस्तो त्यो दुस्साहस बिचरा मन्त्रीहरूले गर्दैनन्, किनभने विनम्रताका नमुना नै मन्त्रीहरू हुन्छन् जस्तो लाग्छ। मान्यज्यूहरू त हाम्रो लागि पथ प्रदर्शक हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, यसले गर्दा त्यो दुस्साहस छैन। तर बाहिर पनि योसँग उठेका कतिपय विषयहरू चाहिँ यो सार्वभौम संसद हो, यहाँ बोलेको कुरो बाहिर पनि सार्वजनिक छ भने अरू व्यक्तिहरूले पनि बुझ्नका लागि सहयोग पुगोस् भन्ने हेक्का चाहिँ थोरै राखिएको मात्रै हो। तर मान्यज्यूहरूलाई त्यो खालको अनुभूति गर्ने गरी पढाउने चेष्टा त्यो हामीबाट हुन सक्दैन। विनम्रतापूर्वक मान्यज्यूलाई म यही आग्रह गर्न चाहन्छु। मङ्गलबारे मदन भण्डारीको उसको बारेमा सङ्घको यसमा कुनै संलग्नता नरहेको बेहोरा मान्यज्यूलाई आग्रह गर्न चाहन्छु। क्वारेन्टाइनमा बलात्कार जस्तो घटना घट्नु यो राज्यको कलङ्क हो। मैले अस्तिको दिन पनि एउटा मिडियामा भनेको थिएँ, नेपालमा मृत्युदण्डको कानुन छैन, बाँकी त्योभन्दा बाँकीको हदैसम्मको कारबाही अभियुक्तहरूलाई गर्नुपर्छ भन्ने धारणा नेपाल सरकारको रहेको छ। यो घटनामा त्यहाँ स्वयंसेवक साथीहरूको संलग्नता छ भन्ने कुरा सुनिएको छ र संलग्न भएका सबै व्यक्तिहरूलाई सरकारले गिरफ्तार गरेर अहिले कस्टडीमा राखिसकेको छ र हदैसम्मको कारबाही गर्ने र अरू व्यक्तिहरूलाई पनि त्यस्तो गर्नु हुँदैन भन्ने चेतना जगाउनका लागि पनि दण्डको व्यवस्थालाई कडा गरिनेछ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र अरू संस्थाहरूप्रति व्यक्तिगत हिसाबमा आग्रह पूर्वाग्रहको आँखाले अहिले हामीले स्वास्थ्यमा त्यो विभेद गरेका छैनौँ। सायद स्वास्थ्य मन्त्रालयको रातो किताब पनि हेर्नुभयो होला, हामीले 753वटै पालिकालाई गच्छे अनुसारको बजेट समानुपातिक ढङ्गले नै हामीले वितरण गरेका छौँ। 7वटै प्रदेशमा हामीले ट्रमा सेन्टर एक-एकवटा बनाउने गरी नै गरेका छौँ। र मैले यति निसन्देह रूपमा भन्न सक्छु, व्यक्ति, नेता र मन्त्रीको हैसियतले आफूले प्राप्त गरेर अरू क्षेत्रको भन्दा अतिरिक्त सुविधा केही विभेद भएको कुराको प्रश्न उठ्यो भने त्यसको जवाफ दिन म जुन कुनै बेला पनि
तयार छु, हाजिर रहने बेहोरा अनुरोध गर्न चाहन्छु। 10 अरब जम्मा अहिले खर्च भयो, यसले चाहिँ अब पुग्दैन कि भन्ने मान्यज्यूको जुन चिन्ता छ, अहिले हामीले सबै भनेका छौँ, जे व्यवस्था गरेका छौँ त्यसबाट हामी गर्छौँ। पैसाको अभावको कारणले कोरोना प्रभावितलाई उपचार नगर्ने कुरा हुँदैन। अहिले नै बजेट घटेको छ, तर स्वास्थ्यमा बजेट बढेको छ। यसले मात्रै पुगेन, महामारी त्योभन्दा माथिल्लो आयो भने अरू रकमहरू अरू मन्त्रालयका विकास निर्माण र अरू कटौती गरेर पनि यो क्षेत्रमा लगाइन्छ, किनभने पहिलो ज्यान हो, त्यसपछि मात्रै विकास र अन्य खालका विषयहरू चाहिँ हुन्। उपचार निशुल्कबारे मान्यज्यूले उठाउनु भएको विषय मैले अघि पनि भने, केही पहिले हामीले 8वटा रोगको बारेमा जे निशुल्क भनेका छौँ त्यसको अतिरिक्त इमर्जेन्सी सेवालाई चाहिँ अहिले हामीले 7वटै प्रदेशमा हाम्रो सँगसँग आबद्ध भएका हस्पिटलहरूबाट र उपत्यकामा चाहिँ 3 ठाउँबाट हामीले त्यो गर्ने भनेका छौँ। प्राइभेट र ल्याबहरूलाई पनि अझ सेवामुखी बनाउने खालको विषयमा हामी चाहिँ छलफल, त्यसको क्रिया कार्यमा चाहिँ अहिले लागिरहेका छौँ। र अन्त्यमा अध्यक्ष महोदय यति आग्रह गर्न चाहन्छु, यो कोरोना हामी सबैको साझा शत्रु हो। यसले न दल चिन्छ, न जात चिन्छ, न लिङ्ग चिन्छ, न धर्म चिन्छ, न वर्ग चिन्छ, न वर्ण चिन्दछ। यो विश्वको हामी सबैको साझा शत्रु भएको हुनाले यसको विरुद्ध राजनीतिभन्दा माथि उठेर यसलाई परास्त गर्ने कुरामा हामी सबै एकताबद्ध भएर जुटौँ, लागौँ। हिजो पनि संसदको साथ सहयोग सरकारले यो मामलामा पाएकै छ, दलहरूको पनि पाएकै छ। भोलिका दिनहरूमा पनि अझ उन्नत स्तरबाट नै सहयोगको अपेक्षा गर्दछु। र यो बोल्ने समयको निम्ति र यो विनियोजन विधेयक माथिको यति छलफलमा बहुत खुलास्त छलफल भएपछि सङ्कटको बेला पैसा पुग्दैन भनिरहेको बेला माननीय सांसदले जुन खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ, झनै पैसा घटाइयो भने त उपचार गर्ने कुरा कसरी व्यवस्थित गर्न सकिएला, यसलाई समेत मध्यनजर राखेर खर्च कटौतीका प्रस्तावकज्यूलाई प्रस्ताव फिर्ता लिएर यो विषयमा सर्वसम्मतिका साथ पास गर्ने कुरामा सहयोग हुने पूर्ण विश्वासका साथ बिदा लिन चाहन्छु। धन्यवाद।